हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा दैनिक रूपमा फरक फरक समयमा हेर्दै आउनुभएको छ। यो कुरा यहाँले थाहा पाइसक्नुभयो, किनभने केही महिनादेखि दैनिक रूपमा हामी यो कार्यक्रम लिएर उपस्थित भएका छौँ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। कार्यक्रमका विषयवस्तुहरू स्वाभाविक रूपमा स्वास्थ्यसँग सम्बन्धित रहने गर्छन्। तीमध्ये पनि तपाईँ हाम्रो जीवनमा आइपर्ने, दैनिक जीवनमा आइपर्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास पनि हामी यस कार्यक्रममा बढी गर्ने गर्छौँ। दर्शकवृन्द, त्यसका अलावा स्वास्थ्यको क्षेत्रमा भइरहेका नयाँ नयाँ प्रयासहरू, संसारमा आइरहेका समस्याका समाधानका कुराहरू, त्यसैगरी कतै भइरहेका राम्रा प्रयासहरू अनि कतै भइरहेका कमी कमजोरीको पनि समग्र चर्चा गर्छौँ र कतै प्रशंसा पनि गर्छौँ, कतै खबरदारी पनि गर्छौँ। यसको अर्थ हामी बढी ओकालत गर्छौँ भन्ने होइन, बढी जानकारी प्रस्तुत गर्ने गर्छौँ। यो कार्यक्रममा कहिलेकाहीँ भने त्यस्ता सामग्री पनि हामी समेट्ने गर्छौँ, तर स्वास्थ्यसँग सम्बन्धित। हामीले समृद्धिको सपना देखिरहेका छौँ, हामीले विकासको सपना देखिरहेका छौँ। अब हामी त्यता लाग्नुपर्छ भनिरहेका छौँ। त्यसो भए त्यसको लागि केही आधारहरू चाहियो नि त। तीमध्ये स्वास्थ्य पनि एउटा महत्त्वपूर्ण आधार हो। जुन देशले, जुन राष्ट्रले समृद्धिको कुरा गरेको हुन्छ, त्यो राष्ट्रका हरेक नागरिक स्वस्थ हुनैपर्छ। यदि त्यो भएन भने त्यहाँ समृद्धि भित्रिन सम्भव छैन। त्यसैले पनि नेपालको कुरा गर्ने हो भने हामीले समृद्धिको सपना देखिरहेको यो परिप्रेक्ष्यमा हरेक नागरिक स्वस्थ रहनुपर्छ भनेर नेपालको संविधानको मौलिक हकमा नै स्वास्थ्यलाई राखिएको छ। यसको अर्थ हरेक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ भनिएको छ। के पाइरहेका छन् त? कतै पाइरहेको छैन भने या कतै कमी कमजोरी भइरहेको छ भने हामी त्यसको विषयमा पनि कार्यक्रममा कहिलेकाहीँ कुराकानी गर्ने गर्छौँ। अर्थात् स्वास्थ्य सम्बन्धी समग्र कुराहरू समेट्ने यो कार्यक्रममा हामी यस्ता यस्ता सामग्री प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै केही महत्त्वपूर्ण सामग्री छन्। अहिलेका केही समसामयिक सामग्री पनि छन्, केही आशाका कुराहरू पनि छन्, केही जानकारी दिनै पर्ने कुराहरू पनि छन्। आउनुहोस् ती सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, हामीले स्वास्थ्यको कुरा गर्दा कोरोना भाइरसको कुरा अनि कोभिड-19 को कुरा नगरिकन अहिलेको समयमा त्यो कुराकानी अधुरो हुन्छ, किनभने सिङ्गो संसारलाई नै यो भाइरसले सताइरहेको छ। र यो भाइरसको कुरा गर्दै गर्दा नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने केही खुसीका सङ्केतहरू पनि छन्। जस्तै नेपालमा मृत्युदर कम हुनु, सङ्क्रमण नै पनि तुलनात्मक रूपमा कम हुनु, त्यसै गरी सङ्क्रमित देखिएको 1 वर्षमै खोप उपलब्ध हुनु। यी कुराहरू हाम्रो लागि खुसीका कुरा हुन्, किनभने खोप आइसकेको छ र सरकारले दोस्रो चरणको अभियान सुरु पनि गरिसकेको छ। यतिखेर पत्रकारहरू, त्यसगरी महिला स्वास्थ्य स्वयंसेवकहरू लगायत फ्रन्टलाइनमा काम गरे अन्य व्यक्तिहरूलाई पनि खोप लगाउने भनेर 1 हप्ता समय तोकेर सरकारले त्यो अभियान चलाइरहेको छ। यो अभियानमा अर्थात् यो दोस्रो अभियानमा 3 लाख व्यक्तिहरूलाई खोप लगाउने भनेर तयारी गरिराखेको छ। यो विषयमा एउटा विशेष रिपोर्ट हामी आज प्रस्तुत गर्नेछौँ। त्यसपछि कार्यक्रममा हामीले आज समेट्ने अर्को विषय हो, अर्थात् अर्को प्रसङ्ग हो स्वास्थ्य संवाद। स्वास्थ्य संवादमा हामी एकजना यस्ता व्यक्तिसँग संवाद गर्दैछौँ जसले रेडियोलोजीमा काम गर्नुभएको छ, जो रेडियोलोजीसँग सम्बन्धित हुनुहुन्छ। अर्थात् रेडियोलोजी भनेको के हो? विकिरणबाट गरिने विभिन्न किसिमका प्रयोगहरू, परीक्षणहरूलाई रेडियोलोजी भन्ने गरिन्छ सामान्यतया।
हामी एक्सरे गर्छौँ, हामी सिटी स्क्यान गर्छौँ, एमआरआई गर्छौँ, भिडियो एक्सरे भन्छौँ हामी। तिनीहरू भनेको के हो, तिनले के असर गर्छन्, अहिलेको समयमा हामीले त्यसबाट कसरी बच्नुपर्छ, यी विविध विषयमा हामीले स्वास्थ्य संवाद गरेका छौँ एकजना रेडियोलोजिस्टसँग। त्यो स्वास्थ्य संवाद आज हामी प्रस्तुत गर्नेछौँ। अनि दर्शकवृन्द, हामीले कार्यक्रममा पछिल्लो समयमा केही छोटा छोटा सामाजिक सन्देशहरूलाई बढी प्रस्तुत गर्ने गरेका छौँ, जुन आवश्यकता पनि हो। छोटो समयमा धेरै जानकारी दिनु अहिले आवश्यक पनि छ, त्यसैले तिनलाई पनि आज निरन्तर गर्नेछौँ। अनि दर्शकवृन्द, आज पनि हामी जीवनशैलीको कुरा गर्छौँ। हाम्रो जीवनशैली कस्तो हुनुपर्छ स्वस्थ रहनका लागि, त्यो पछिल्लो समयमा हामीले धेरै समेट्ने गरेका छौँ यहाँहरूकै आग्रहका आधारमा, सुझावका आधारमा। आज पनि त्यसलाई निरन्तर गर्नेछौँ। सुरुवातमा भने केही खुसीको सञ्चार गराउने, केही सकारात्मक सन्देश बोकेको खोप सम्बन्धी यो रिपोर्ट एकैछिन हेरौँ। नेपालमा दोस्रो चरणको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ, जसमा 3 लाख जनालाई खोप दिइने लक्ष्य रहेको छ। काठमाडौँमा सिभिल, शिक्षण, शहीद गङ्गालाल र ललितपुरको पाटन अस्पतालबाट दोस्रो चरणको खोप सेवा सञ्चालन भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप लगाएकामा जटिल स्वास्थ्य समस्या नदेखिएको विज्ञहरूले बताएका छन्। केहीमा ज्वरो आउने, सुई लगाएको ठाउँमा दुख्ने, टाउको दुख्ने जस्ता सामान्य समस्या देखिए पनि सुरक्षित रहेको उनीहरूको भनाइ छ। हालसम्म 77 जिल्लाका 1,85,000 भन्दा बढीलाई खोप लगाइसकिएको छ। यो खोप प्राथमिकतामा परेका 18 वर्षमाथिका व्यक्तिहरूले लगाउन पाउँछन्। कोभ्याक्स सुविधा अन्तर्गत नेपाल आउने थप खोप पनि कोभिसिल्ड नै हुने मन्त्रालयले जनाएको छ। पहिलो खोप दिएको 4 देखि 6 साताको अन्तरमा दोस्रो मात्रा दिइन्छ। अन्तिम क्लिनिकल ट्रायलमा देखिए अनुसार 2 मात्रा खोप दिएपछि कोभिडबाट सुरक्षित रहन सकिन्छ। यो सुरक्षा कति दिनको लागि हो भन्ने पुष्टि हुन भने बाँकी छ। दोस्रो मात्रा लिएको 4 सातापछि शरीरमा कोभिड विरुद्ध एन्टिबडी बन्न थाल्ने विज्ञहरूले बताएका छन्। नेपालमा कुल जनसङ्ख्याको 72% खोप लगाउने सरकारको योजना छ। मन्त्रालयका अनुसार कुनै अवांछित घटना नभई खोप अभियान सफलतापूर्वक अघि बढिरहेको छ। भारत सरकारले अनुदानमा 10 लाख मात्रा खोप उपलब्ध गराएको हो। यस्तै चीन सरकारले पनि नेपाललाई 5 लाख मात्रा खोप उपलब्ध गराउने जनाएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 2,72,000 रहेकोमा 2,68,000 बढी निको भइसकेका छन्। मृत्यु हुनेको संख्या 2,047 पुगेको छ। अहिले 1,737 जना आइसोलेसनमा छन् भने 87 जना क्वारेन्टिनमा छन्। मन्त्रालयका अनुसार 64 जना आइसियु र 15 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नमस्कार, म डाक्टर गणेश गुरुङ, म हार्ट जोर्नी विशेषज्ञ। म के भन्छ भने अब हामीसँग चाहिँ उमेर अनुसार हार्ट जोर्नीको समस्याहरू चाहिँ हुनसक्छ। मैले अघि नै भने बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखानिदिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै छन्। तिनले गएर अल्टिमेटली उसको हार्ट जोर्नीमा चाहिँ असर गर्न सक्छ र स्पेसली हार्ट कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। र अर्को कुरा, बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुनु साथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हार्ट जोर्नीलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रोटीहरू खानुहोस्। हाई प्रोटिन भनेर तपाईँले मासु नै खानुपर्छ भने धेरै जरुरी छैन। गेडागुडीहरू प्रशस्त मात्रामा खानुहोस्, रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। मुटुलाई मात्रै होइन, हार्ट जोर्नीलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले म के भन्छु भने हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई स्पेसली बच्चाहरूमा ढाडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह दिनुहोस्। यङ एजमा पनि ढाडको समस्या छ भने तपाईँले
तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेटिभ प्रोसेस जुन के भनौँ न हाड जोड्ने खिने कारणले चाहिँ बढी ढाड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाडहरू मुखको मुभमेन्ट कम हुने, ढाड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित हाड जोड्ने डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ। किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ। भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई असर गरेर दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुनसक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ हैन। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि दुखाइ हाड जोड्नेमा कुनै पनि दुखाइ साधारण औषधिबाट तपाईँले दुखाइ कम भएन भने रिलेन्टलेसली दुखिराख्यो भने चाहिँ तुरुन्तै सम्बन्धित उसलाई चाहिँ गएर चिकित्सकहरूलाई चाहिँ चिकित्सक भन्नाले स्पेसली अर्थोपेडिक सर्जनलाई चाहिँ गएर तपाईँले चाहिँ सहयोग लिनुपर्छ। किनभने त्यसमा धेरै कारणले दुख्नेको थुप्रै कारणमध्येको त्यो डेन्जर कारण अरू भनौँ नि कुनै खतरनाक कारणहरू पनि हुनसक्छ। जस्तो भनौँ त्यसमा ट्युमरहरू हुनसक्छ अथवा त्यसमा चाहिँ अरू कारण पनि भएन हुनाले त्यसको कुरालाई चाहिँ तपाईँले गर्नु पर्यो। र अर्को कुरा स्पोर्ट्स इन्जुरीहरूमा हामी धेरै कुराहरू स्पोर्ट्स इन्जुरीमा छ। स्पोर्ट्समा गर्दाखेरि कुनै पनि एक्सर्साइज गर्दा स्पोर्ट्समा जाँदाखेरि चाहिँ तपाईँले राम्ररी वार्मअप गरेर मात्रै आफ्नो चाहिँ स्पोर्ट्सहरू अथवा चाहिँ एक्सर्साइजहरू गर्नुहोस्। बिना वार्मअप हेभी एक्सर्साइज गर्दाखेरि पनि भोलि गएर त्यसको नसाहरू लिगामेन्ट्सहरूमा अथवा मसलहरूमा चाहिँ त्यसको स्ट्रेन हुने हुनाले त्यसले गएर पर्मानेन्ट तपाईँहरूले दुःख दिने हुनसक्छ। र अनएकस्टम एक्सर्साइजहरू तपाईँले नगरिदिनुहोस्। म चाहिँ त्यो भन्छु एक्सर्साइज गर्दा पनि अनएकस्टम भनेको मतलब गरेको बेलामा बेसरी गर्ने नगरेको बेलामा नगर्ने अथवा बेसरी गरेकै गर्ने खालको पनि हुँदैन। बिस्तारै ग्रेजुअली बढाउँदै लाने गर्ने खालको गर्नुपर्छ। त्यही भन्न चाहन्छु। र बच्चाहरूको जुन पुल एल्बोको कुरा छ जन कि हात बच्चाहरूलाई तान्दाखेरि खुसुक यहाँको चाहिँ हड्डी खुस्केर बच्चाहरू हात चलाउने बच्चाहरू रोएर दुःख दिने हुन्छन्। हातको चाहिँ हड्डी त्यहाँको जोड्नी खुस्किने हुन्छ। त्यसमा पनि तपाईँहरूले बच्चालाई विशेष गरी बोक्दाखेरि चाहिँ यसमा उसको चाहिँ शरीरमा समातेर उचाल्ने र उचाल्दाखेरि पनि त्यस्तो किसिमको गर्ने र हातमा समातेर यसरी उचाल्ने हाम्रो टिपिकल नेपाली उखानमा भने मामा घर देखाउने भनेर हातमा उचाल्ने चलन छ। त्यस्तो किसिमको कुराहरू चाहिँ नगरिदिनुहोस्। यही कुरा भन्न चाहन्छु। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। दर्शकवृन्द, कार्यक्रममा एकैछिन रेडियोलोजीको कुरा गरौँ। रेडियोलोजी भनेको एउटा यस्तो खालको प्रविधि हो, एउटा यस्तो खालको क्षेत्र हो जसले अरू रोगहरूलाई निको पार्न सहयोग गर्छ, सहयोगी भूमिका खेल्ने गर्छ। हामी एक्सरे गर्ने भन्छौँ, सिटी स्क्यान गर्ने भन्छौँ, भिडियो एक्सरे गर्ने भन्छौँ। यी विभिन्न किसिमका परीक्षणहरू हामी गर्ने गर्छौँ र क्यान्सर लगायतका रोगहरूमा त थेरापीबाट उपचार पनि गरिन्छ। वास्तवमा विकिरणहरू प्रयोग गरेर गर्ने यो उपचार पद्धति, यो परीक्षण पद्धति के हो त? हामीले एकजना रेडियोलोजिस्टसँग संवाद गरेका छौँ। अबको स्वास्थ्य संवादमा हामी त्यही प्रस्तुत गर्ने चमर्को गर्दैछौँ।
चिकित्सा शास्त्रमा रेडियोलोजी भनेको रोग निदानात्मक विधि हो। यो प्रविधिले शरीरका अङ्गहरूको भित्री भागमा रहेका रोग पत्ता लगाउन सहज हुन्छ। यो प्रविधि मार्फत मानव शरीरमा रेडियो तरङ्ग प्रसारण गरेर शरीरको भित्री भागको अध्ययन गरिन्छ। रेडियोलोजीको प्रवेशले चिकित्सा क्षेत्रमा नयाँ नयाँ रोग पत्ता लगाउन सहयोग गरेको छ। विकसित देशहरूमा रेडियोलोजीको प्रयोग निकै अगाडिदेखि भए पनि नेपालमा भने यो प्रविधि निकै पछि मात्र भित्रिएको हो। सन् 1990बाट वीर अस्पतालमा प्रयोग गरी नेपालमा यसको औपचारिक सुरुवात भएको हो। रेडियोलोजीको विकास नहुँदा धेरै मानिसले रोगको पहिचान बिनै ज्यान गुमाउनु परेको थियो। अहिले पनि नेपालमा रेडियोलोजिस्टको सङ्ख्या भने न्यून छ। रेडियोलोजीको प्रयोग अनिवार्य रूपमा चिकित्सकीय सल्लाह र आवश्यकता अनुसार मात्र गर्नुपर्ने विज्ञहरूको भनाइ छ। अहिले कोरोना भाइरस सङ्क्रमणको जोखिम रहेकोले बिना सावधानी यस्ता यन्त्रको उपयोग गर्दा अन्य बिरामी र स्वास्थ्य कर्मीमा भाइरस सर्ने सम्भावना हुन्छ। रेडियोलोजीको प्रयोग आवश्यकता र सम्भावनाबारे हामीले रेडियोलोजिस्ट प्राध्यापक डाक्टर स्वयं प्रकाशसँग संवाद गरेका छौँ। रेडियोलोजी भन्ने विषय चाहिँ निकै भेग छ। यद्यपि रेडियोलोजीमा या त विकिरण रेडिएसनको माध्यमबाट वा आवाज साउन्डको माध्यमबाट वा म्याग्नेट चुम्बकको माध्यमबाट मानव शरीरको भित्री अङ्गमा के कस्तो प्रकारको रोगहरू छ, के कस्तो एनोमाली भनेको विकिरण विषाक्त युक्त छ, ती रोगहरूको बारेमा पत्ता लगाउनको निम्ति प्रयोग गरिने एउटा विधि हो। जुन विधिबाट बाहिरबाट प्रयोग गरेको उपकरणहरूको माध्यमबाट मानव शरीरको भित्री अङ्गहरूमा भएका रोग अथवा साधारण कुराहरू के छ त्यो चाहिँ अध्ययन गर्ने एउटा विधा हो र यसले रोगको निदान भनेको डायग्नोसिस गर्नको निम्ति निकै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। भनिसकेपछि जस्तो कुनै पनि रोग हामीलाई लागिसकेपछि गएर यो विधि मार्फत पत्ता लगाइन्छ अथवा हामी स्वस्थ भएर जाँदा पनि यो विधिबाट हामीले चाहिँ शरीरमा कस्ता किसिमका रोगहरू लागेको छ भनेर बुझ्न सक्यो त। अब यसमा रेडियोलोजी भन्ने बित्तिकै थुप्रै विधाहरू छन्। अघि मैले भनिसकेँ विकिरणको प्रयोग रेडिएसनको प्रयोगबाट का उपकरणहरू प्रयोग गरेर रोग पत्ता लगाउने तरिका, निदान गर्ने तरिकामा एक्सरे छ, सिटी स्क्यानहरू छ, पेट स्क्यानहरू छ। कुनैमा साउन्ड आवाजको माध्यमबाट जस्तै अल्ट्रासाउन्ड, कमन बोलीचालीको भाषामा भिडियो एक्सरे भन्ने गरिन्छ नि, हो भिडियो एक्सरे अथवा अल्ट्रासाउन्ड साउन्डको आधारमा र चुम्बकीय वस्तुहरू प्रयोग गरेर अथवा इलेक्ट्रोम्याग्नेटिक वेभहरूबाट प्रयोग गरिने चाहिँ एमआरआई निकै सुन्नुभएको छ। हो एमआरआईको माध्यमहरूबाट चाहे त्यो रोगी होस्, कसैलाई रोग लागेको छ भने रोग पत्ता लगाउनको निम्ति अथवा शरीरभित्र रहेको जस्तै गर्भवतीहरू छ भनेदेखि उसको शरीरभित्रको बच्चा स्वस्थ छ कि छैन, केही खराबी छ कि, विकलाङ्गहरू छ कि अथवा कति उमेरको छ भनेर पत्ता लगाउनको निम्ति अध्ययन गरिने यो एउटा उपयुक्त निदान गर्ने उपयुक्त साधन हो। अब यसमा के गरिन्छ भने चाहे त्यो बिरामी होस्, साधारणतया बिरामी नभइकन यी उपकरणहरू प्रयोग गरेर रेडिएसनले हेजाड छ, त्यसको नोक्सान पनि गर्छ, मानिसलाई दुःख पनि हुन्छ। त्यसका रगत जुन रक्त प्रणाली हो त्यसमा चाहिँ मृत्यु पनि हुन्छ, लगाउँछ। त्यही कारणले गर्दाखेरि मानिस बिरामी नभएसम्म चिकित्सक कहाँ जाने परिपाटी पनि छैन हामी कहाँ, पहिलो कुरा। दोस्रो कुरा, बिरामी नभइकन यी उपकरणहरू प्रयोग गरेर उसको निदान गर्न, डायग्नोसिस गर्न खोज्दाखेरि अनावश्यक खर्च पनि हुने, समय पनि खेर जाने। त्यो कारणले गर्दाखेरि धेरैजसो बिरामीहरूको निम्ति नै यी विधाहरू प्रयोग गरिन्छ। यद्यपि साउन्डको माध्यमबाट अल्ट्रासाउन्ड जुन भिडियो एक्सरे भन्ने गरिन्छ त्यो चाहिँ बिरामी भएर नभइकन गर्भवती महिलाहरूमा जो गर्भवती हुनुहुन्छ उहाँहरूको भित्र रहेको बच्चा एउटा छ अथवा दुईटा छ, मल्टिपल प्रेग्नेन्सी वा सिङ्गल प्रेग्नेन्सी छ, अथवा त्यो बच्चा स्वस्थ छ अथवा अस्वस्थ छ, अथवा त्यसको समयअनुसार ग्रोथ भएको छ अथवा ग्रोथ भएको छैन, जन्मनको निम्ति उपयुक्त समय आयो वा उपयुक्त समय आएन, अथवा विकलाङ्ग छ कि भनेर स्वस्थ अवस्थामा पनि यो उपकरणहरू प्रयोग गरेर बिरामीको उपचार तथा निदान गर्ने चाहिँ गरिन्छ। जस्तो यो रेडियोलोजीबाट उपचार गर्दाखेरि चाहिँ यो रेको चाहिँ कतिको साइड इफेक्टहरू चाहिँ के छन् डाक्टर साहब? रेडियोलोजीको साइड इफेक्ट भन्दा रेडिएसनको साइड इफेक्ट, विशेष गरी जुन रेडिएसन अथवा विकिरण हुन्छ त्यो विकिरण निकाल्ने भनेको एक्सरे, जुन जहाँ चाहिँ हामीले देखिने गरेका छौँ एक्सरे,
त्यो एक्सरेबाट पनि निस्किन्छ। आजभोलि आधुनिक निदान गरेर डायग्नोसिस गर्नको निम्ति आधुनिक चिकित्सा पद्धतिमा प्रयोग गरिने सिटी स्क्यान, पेटी स्क्यान जस्ता विषयहरूले चाहिँ रेडिएसन निकाल्छ। ती रेडिएसन र क्यान्सरको बिरामीको निम्ति उपचार गर्नको निम्ति सेक्ने भन्ने गर्छौँ नि हामीले, बिजुलीले सेकेको भन्ने गर्छौँ नि, हो त्यस्ता चिजले चाहिँ रेडिएसन निकाल्छ। त्यो रेडिएसनले मानिसमा सुरुको बेलामा एउटा एक्सरे गर्दैमा हुन्छ भन्ने छैन, तर उसको लिमिटभन्दा बढ्ता हुन गयो भनेदेखि त्यसले नजिया, वाकवाक लाग्ने, बान्ता हुने, टाउको दुख्ने, अनि शरीरमा जहाँ परेको त्यहाँको रौँ झर्ने, अनि त्यो ठाउँमा डर्माटाइटिस जस्तो चिलाएर रातो बिबिरा आउने गर्ने गर्छ। अलि अझ बेसी हुँदै गयो, त्यसलाई वास्ता गरिएन र अझ अगाडि बढ्दै गरियो भनेदेखि उमेर नपुग्दै पनि क्याट्र्याक्ट हुने भनेको मोतीबिन्दु हुने, अझ त्यसमा पनि भएन, अझ अगाडि बढ्दै गयो र रेडिएसन जाँदै गयो भनेदेखि मानिसलाई क्यान्सर, धेरै जसो रक्त क्यान्सर, ब्लड क्यान्सर बनाउने गर्छ। त्यसै कारणले यो रेडिएसन जुन विकिरण निस्कने चिज छन् जथाभावी त्यसै प्रयोग गर्न हुँदैन। अझ यसको अर्को बेफाइदा भनेको के छ त भन्दा एउटा जेनेरेसनमा निस्कन्छ भन्ने छैन। मलाई रेडिएसनको इफेक्ट छ भने मेरो सन्ततिलाई ननिस्किकन सन्तति पछिको सन्तति नाति पनातिलाई समेत निस्कन सक्छ, जेनेरेसन टु जेनेरेसनसम्म पनि निस्कन सक्ने भएको हुनाले यसले जुन जिन हो त्यो जिन नै म्युटेसन गरिदिन्छ। त्यो म्युटेसन गरिदिन सक्ने भएको हुनाले यो रेडिएसनबाट जोगिनको निम्ति असाध्यै ध्यान पुर्याउनुपर्छ। र कति रेडिएसन पाउने त भनेर एउटा चाहिँ अमेरिकन कलेज अफ रेडियो संसारले एउटा स्ट्यान्डर्ड बनाएको छ। रेडिएसनमा काम गर्नेले अलि बेसी लिन्छ, बेसी पाउनु पर्यो। जसले रेडिएसनमा काम गर्दैन, जस्तै पब्लिक, तपाईँहरू जस्तो जो पब्लिक हुनुहुन्छ उसले थोरै पाउने हुन्छ। त्यसैले एउटा दुईवटा एक्सरे गर्दैमा वा एउटा दुईवटा सिटी स्क्यान गर्दैमा यी सबै प्रभाव हुन्छ भन्ने छैन, तर जति चाहिने हो त्योभन्दा बेसी हुँदै गइसकेपछि यसले चाहिँ असर गर्छ। र यो क्युमुलेटिभ हो। क्युमुलेटिभ भनेको तपाईँले बच्चा हुने बेलामा 2टा एक्सरे गर्नुभएको थियो, वयस्क हुने बेलामा 4वटा गर्नुभयो, अब फेरि वृद्ध हुने बेलामा 20वटा गर्नुभयो मानौ भने त्यो सबै जोडेर 26वटा भयो। ती सबैको क्युमुलेटिभ हुँदै जाँदाखेरि तपाईँको रेडिएसनको प्रभाव देखिने हुन्छ। रे चाहिँ त गइ नै हाल्यो, शरीरमा रेडिएसन त प्रवेश नै गर्यो, तर त्यसले निकाल्ने जुन असर हो त्यो असर चाहिँ कति पाउने त भन्दा एउटा लाइफ टाइममा एकजनाले 100 मिलिसिभर्टसम्म पाउँछ। त्यो भनेको उसको जीवनभरिमा उसले लगभग 10,000 छातीको एक्सरे गर्यो भने अथवा 25वटा छातीको सिटी गर्यो भने त्यति चाहिँ रेडिएसन उसले प्राप्त गर्छ। त्यसो भएर तीभन्दा निकै कम नै गर्नु पर्यो भन्ने चाहिँ हो। तर त्यति भए पनि अब बच्चाको अवस्था छुट्टै छ, गर्भवतीको बेलाको छुट्टै छ, वयस्कको बेला छुट्टै छ। त्यसैले जबसम्म आवश्यक पर्दैन तबसम्म रेडिएसन भनेको विकिरणबाट जोगिनको निम्ति प्रत्येक नागरिक, बिरामीले मात्रै होइन प्रत्येक नागरिक सचेत हुनुपर्छ। त्यहाँ गर्ने स्वास्थ्यकर्मी मात्रै होइन, सबै सचेत हुन सकियो भने रेडिएसनबाट जोगिन सक्ने उपाय हुन्छ। तपाईँहरूले देख्नुभयो होला, सम्भवतः तपाईँहरूले पनि छातीको एक्सरे गर्नुभएको होला। जहाँ एक्सरे गर्न जानुभयो त्यो ठाउँमा बिरामीलाई भित्र बस्नुहोस्, अरू बिरामीको भिजिटर जो उसको आफन्तहरू हुन्छ आएको हुन्छ, तपाईँहरू बाहिर जानुहोस् भनेर झ्याल ढोका नभएको अँध्यारो कोठामा राखेर उहाँहरूले एक्सरे गर्नुहुन्छ। र आफू पनि एक्सरे गर्ने बेलामा अझ भित्रको अर्को कोठा जहाँ सिसा चाहिँ लिड्सले बारेको कोठा हुन्छ त्यहाँबाट गर्नुहुन्छ। त्यो के गर्न भने त्यो बिरामी बाहेक अरूले रेडिएसन प्राप्त गर्न नसकोस्। जस्तो डाक्टर साहब एक्सरे गर्दाखेरि चाहिँ जस्तो एक्सरे रुममा चाहिँ अरू व्यक्तिहरूलाई चाहिँ त्यहाँ जान दिइँदैन, त्यो रेले धेरै इफेक्ट गर्छ अथवा के गर्छ, किन त्यस्तो गरिन्छ, के छ यसमा चाहिँ? अब जसले एक्सरे गर्नुहुन्छ त्यसको लागि प्रोटेक्सनको मेजर अपनाइएको हुन्छ हैन। त्यसलाई 9 इन्चको वाल लगाउने अथवा रेडिएसन प्रोटेक्सन सिसा लगाउने अथवा यहाँ लिड एप्रोन भनेर एप्रोन लगाउनुहुन्छ। तिनीहरूको माध्यमबाट अलिकति टाढा बसेर खिच्नुहुन्छ। जो बिरामीको वरिपरि बस्नुहुन्छ उहाँहरूलाई पनि सँगै राखेर एक्सरे गरेको खण्डमा बिरामीले जति किरण पाउनुहुन्छ, रेडिएसन पाउनुहुन्छ, त्यो बिरामीको भिजिटरले अथवा उसँग बसेका आफन्तहरूले अथवा अरू बिरामीहरूले पनि त्यति नै रेडिएसन पाउनुहुन्छ। त्यसै कारणले एउटाको एक्सरे गर्ने बेलामा एकजना मात्रै भित्र बस्नुपर्छ। अर्को मेरो पालो मेचिदिन्छ कि मेरो पालो आउँदैन कि ढिलो हुन्छ कि भएर हामी कहाँ बस्ने चलन छ, बाहिर बस्नुहोस् भन्दाखेरि पनि कतिपय हाम्रो नेपाली नागरिकहरू मान्नुहुन्न। फेरि पालो मिच्ने पनि चलन भएको हुनाले त्यो पालो कुर्नेलाई बस्नुहुन्छ र उहाँहरूले अनावश्यक रूपमा त्यो विकिरण पाउनुहुन्छ।
जस्तो यो रेको माध्यमबाट अल्ट्रासाउन्ड अनि चुम्बकीय माध्यमबाट गरिने अल्ट्रासाउन्ड यिनीहरू भयो, यसले चाहिँ लङ टर्मसम्म कुनै समस्या हाम्रो शरीरमा निम्त्याउँछ अथवा निम्त्याउँदैन, के हुन्छ? अब यसमा चाहिँ कस्ट बेनिफिट एनालाइसिस भने चाहिँ हेल्थ बेनिफिट एनालाइसिस गर्नुपर्ने हुन्छ। सकेसम्म सिटी स्क्यान अथवा एक्सरे नगर्दामा राम्रो। तर जब बिरामी हुनुभयो हैन, चिकित्सक कहाँ जानै पर्यो भनेदेखि के को औषधि गर्ने त? तपाईँलाई के रोग छ भनेर त्यो रोगको उपचार गर्ने। त्यस्तो अवस्थामा सिटी स्क्यान पनि गर्न जरुरी छ, एक्सरे पनि गर्न जरुरी छ। अब त्यो बेलामा के हेरिन्छ भने एउटा सिटी गर्दैमा तुरुन्तै उसले रेडिएसन पाए पनि हेजार्ड भइहाल्छ भन्ने चाहिँ छैन। मैले भने छातीको 25वटा सिटी गर्यो भने बल्ल उसको अप्टिमम लेभलसँग, लाइफ टाइमको अप्टिमम लेभलसँग पुग्छ र उसलाई त्यसले देखाउने प्रभाव देखिन सक्छ। तर एउटा सिटी अथवा दुईवटा सिटी गर्दैमा त्यसले चाहिँ अप्टिमम लेभलमा पुग्दैन। उसले विकिरण त प्राप्त गर्छ, विकिरण प्राप्त गरेर रक्त कोशिकाहरूलाई मर्ने भएको हुनाले, रक्त कोशिकाहरू घट्ने भएको हुनाले उसले कमजोर फिलिङ त गर्छ नै। तर त्यहाँनिर त त्योभन्दा कडा चिज त रोग छ। के रोगको लागि औषधि गर्ने भनेको हुनाले यताबाट रक्त कोशिका अथवा रेडिएसनको हेजार्डको बारेमा फाइदा छ कि रोग पालेर बस्नु फाइदा छ भनेर एनालाइसिस गरेर तपाईँलाई जो चिकित्सकले हेर्नुहुन्छ, जो डक्टरले हेर्नुहुन्छ, उहाँहरूले त्यसलाई हिसाब गरेर सिटी गर्नुपर्ने भए सिटी गर्नुहोस् अथवा एक्सरे गर्नुपर्ने भए एक्सरे गर्नुहोस् भन्नुहुन्छ। त्यसबाट फेरि भाग्न पनि हुँदैन, किन रोग पालेर बस्ने कुरा पनि भएन। र त्यो बाहेक अहिले के छ भने विकिरण नहुने रेडियोलोजीका विधाहरू पनि छन्, जस्तो कि अल्ट्रासाउन्ड जस्तो कि अल्ट्रासाउन्ड त अहिले धेरै कमन छ र गाउँमा पेरिफेरीमा इभन स्वास्थ्य चौकीहरू, स्वास्थ्य केन्द्रहरूमा पनि उपलब्ध छन् र ससाना क्लिनिकहरूमा पनि उपलब्ध छन्। भला तिनीहरूले कतिको क्वालिटीको सेवा दिइराखेका छन्, क्वालिटीको सर्भिस छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ, त्यो पछि कुरा गरौँला। तर त्यहाँ पुगिसकेका छन् र त्यसले रेडिएसन अथवा विकिरण चाहिँ दिँदैन, नकारात्मक असर पर्दैन। अहिलेसम्म त्यसको असर पत्ता लागेको छैन। त्यसले अलिकति इनर्जी दिन्छ, हिट दिने भए पनि गर्दैन। र अर्को साधन भनेको एमआरआई, म्याग्नेटिक रिजोनेन्स इमेजिङ, जुन चुम्बकको माध्यमबाट शरीरको अन्तरङ्गको बारेमा चाहिँ अध्ययन गरिन्छ। रोग छ अथवा चाहिँ रोग नभए पनि नर्मल छ कि छैन भनेर हेर्ने गरिन्छ। तिनीहरूमा चाहिँ यो रेडिएसन भन्ने हुँदैन, विकिरण हुँदैन। ती साधनहरू पनि नेपालमा उपलब्ध छन् र केही ठुला सहरहरूमा, किनभने एउटा महँगो प्रविधि हो, महँगो छ। त्यसपछि सबैले यसलाई अध्ययन गरेर यसको भित्रको टिस्युको बारेमा अध्ययन गरेर रिपोर्ट दिन सक्ने अवस्था रहँदैन र खर्चिलो कारणले गर्दाखेरि पनि सहरका, नेपालका मुख्य सहरहरूमा उपलब्ध छ, तर बाहिर पेरिफेरीमा धेरै ठाउँमा उपलब्ध छैन। र रेडिएसनबाट प्रोटेक्सन गर्नको निम्ति आवश्यकताको आधारमा एमआरआई पनि गर्ने गरिन्छ। जस्तो डाक्टर साहब, यहाँले सिटी स्क्यानको अनि एक्सरेको कुरा गर्नुभयो होइन, जस्तो हामीले टाउकाको सिटी स्क्यान गर्दा अन्य अङ्गहरूको सिटी स्क्यान गर्दाखेरि चाहिँ त्यसको नकारात्मक प्रभावहरू चाहिँ के कस्ता रहेका छन् त? अब सिटी चाहिँ चाहे टाउकोदेखि हेडदेखि टोसम्म भनेको टाउकोदेखि सबैसँगको हुन्छ, चाहे घाँटीको होस्, छातीको होस्, अथवा खुट्टाको होस् होइन, सबै ठाउँको सिटी स्क्यान गर्ने प्रविधि अहिले विकास भएको छ र त्यो प्रविधि नेपालमा पनि उपलब्ध छ। नेपालका मुख्य सहरहरूमा, उपत्यकाभन्दा बाहिर पनि मुख्य सहरहरूमा, ठुल्ठुला इन्स्टिच्युटहरूमा धेरै ठाउँमा उपलब्ध छ। जहाँसम्म यहाँले कुरा गर्नुभयो टाउकाको सिटी गरियो भने, टाउकाको सिटी गर्ने बेलामा सर्टेन उसले रेडिएसन पाउँछ। त्यो रेडिएसन मैले भने जुन 100 मिलिसिभर्टसम्मको उसको लाइफ टाइमको जुन उसले विकिरण प्राप्त गर्ने हो, त्यो नपुगेसम्म एउटा सिटी गर्यो, दुईवटा सिटी गर्यो भने उसले केही न केही रूपमा विकिरण प्राप्त गर्छ। रक्त कोशिकाहरूको सङ्ख्या घट्छ, तर उसलाई त्यसले कमजोर बनाउने, लङ टर्म इफेक्ट गर्ने सम्भावना चाहिँ कमै हुन्छ। हुन त डोज डिपेन्डेन्ट पनि होइन, यो ड्युरेसन डिपेन्डेन्ट हुने, कतिवटा गरे हुन्छ अथवा कतिपटक गरे हुन्छ भन्ने चाहिँ छैन। तर एउटा दुईवटा गर्दैमा यसले चाहिँ कमजोरी फिलिङ चाहिँ केही क्षणको लागि गर्न सक्छ, केही समयको लागि हुन्छ, तर तुरुन्तै रिकभर हुन्छ र त्यसले चाहिँ अब अरू धेरै नोक्सान गर्दैन। फेरि टाउकाकै कुरा गर्नुभयो यहाँले, टाउकाको कुरा अरू तरिकाबाट टाउकाभित्र दिमागमा के रोग छ, के समस्या भइराखेको छ भनेर अरू विधाबाट जानकारी लिन पनि सकिँदैन। कि सिटी स्क्यान गर्नु पर्यो कि एमआरआई गर्नु पर्यो। त्यसो भएर सबभन्दा सजिलो, छिटो र दुर्घटना भएको अवस्थामा छिटो गर्नुपर्ने अवस्थामा सिटी नै सजिलो भएको हुनाले पनि
त्यस्तो बेला सिटी स्क्यान गरेर टाउकाको बारेमा बेसिक स्टडी चाहिँ गरिन्छ। यसै पनि हाम्रो शरीरमा जसरी मानव शरीर एउटा पछि अर्को जेनेरेसन चेन्ज भएपछि प्रत्येक 120 दिनमा हाम्रो रक्त कोशिकाहरू जुन ब्लड छ रगत छ त्यो मर्छ र नयाँ उत्पादन हुन्छ। रेडियोलोजीबाट उपचार गर्दाखेरि सुरुवाती दिनहरूमा चाहिँ के थियो, अहिलेसम्म आइपुग्दाखेरि यसमा विकासहरू चाहिँ के कस्ता भए नेपालको सन्दर्भमा? अब रेडियोलोजी पहिला सुरुको कुरा गर्दाखेरि नेपालमा विक्रम सम्वत 1947 मा एक्सरे सुरु भयो। त्रिचन्द्र मिलिटरी हस्पिटल भनेर अहिले जुन वीर अस्पतालको पछाडि एउटा मिलिटरी अस्पताल छ नि, त्रिचन्द्र मिलिटरी अस्पतालबाट 1947 मा एक्सरे सेवा सुरु भयो। 1980 को दशकतिर अल्ट्रासाउन्डको सेवा सुरु भयो। त्यो बेलासम्म रेडियोलोजीमा पढ्ने अथवा एक्सरेमा गर्ने पढ्नेलाई त्यस्तो चिकित्सकलाई अथवा त्यस्तोमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई जनमानसले स्वास्थ्यकर्मी पनि ठान्दैन थियो, किनभने उसले औषधि लेख्दैन, उसको उपचार हुँदैन, उसले औषधि गर्दैन, रोग मात्रै पत्ता लगाइदिने हो। र त्यसपछि 2000 को सालमा लगभग 2060 सालमा पनि आजभन्दा 15-20 वर्ष अगाडि पनि मैले नेपालबाटै रेडियोलोजीमा एमडी गरेर नेपालका पहाडी क्षेत्रमा काम गर्न जाँदाखेरि म रेडियोलोजिस्ट भएर गएँ। नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले मलाई रेडियोलोजिस्ट भनेर बाहिर पठायो। त्यो ठाउँमा रेडियोलोजीमा त्यहाँको गाउँघरका मानिसहरू बाबु तपाईँ रेडियो बनाउनुहुन्छ भनेर पनि सोध्न आउनुहुन्थ्यो। रेडियोलोजी भनेपछि त्यति प्रचार प्रसारको विषय थिएन। तर आज 20 वर्षको अन्तरालमा यो चाहिँ एउटा चिकित्सा विज्ञानमा एउटा ब्याकबोन भनेर निस्केको छ। तपाईहरुले पनि जान्नुभयो, कुनै पनि चिकित्सक कहाँ जानुभयो भने उसले त्यो बिरामीलाई परीक्षण गर्ने बित्तिकै उपचार सुरु गर्नुभन्दा अगाडि त्यो उपचारको रोग के हो त भनेर रोग पहिचान गर्नको निम्ति, डायग्नोसिस गर्नको निम्ति रेडियोलोजी फ्रन्ट लाइनमा आउँछ। र उसले दिएको चाहे एक्सरे होस् वा सिटी होस् वा अल्ट्रासाउन्ड होस् अथवा एमआर होस् अथवा पेटी स्क्यान होस्, अरू विधाहरू पनि छन्। ती विधाहरूको प्रयोग गरेर उसले एउटा कन्क्लुजन बनाएर यो रोग हुनसक्छ है भनेर दिइसकेपछि त्यसको आधारमा सम्बन्धित विषयको विशेषज्ञ चिकित्सकले उसलाई उपचार गर्नुहुन्छ। त्यसबाट यो मैले सकेकै 20 वर्ष भयो। 20 वर्षको अन्तरालमा पनि यति धेरै फरक आइसकेको छ र संसारमा रेडियोलोजीमा धेरै विकास भएको छ। ती विकासका फड्काहरू नेपालमा पनि निकै छिटो आइरहेका छन्। लाग्छ भविष्यमा पनि यो अझ अगाडि फड्को मारेर जान्छ। जनमानसले अहिले पनि रेडियोलोजी भनेको के हो त भनेर बुझ्ने चलन चाहिँ छैन। तपाईले कुनै एउटा चिकित्सकलाई देखाउनु पर्यो भने यो विषयको विशेषज्ञ को हो, विशेषज्ञ मात्रै तपाईँ रोज्नुहुन्न, यो विषयको ख्याति प्राप्त को हो भनेर रोज्नुहुन्छ र उसकोमा गएर नाम राखेर अथवा 2-4 दिन कुरेर भयो भने जचाउनुहुन्छ। तर रेडियोलोजीमा पनि त्यस्तै विशेषज्ञ हुन्छन् र ख्याति प्राप्त गरेका विषय पनि हुन्छन्। अझै पनि मानिसलाई थाहा छैन कि रेडियोलोजीमा अब मलाई मेरो सम्बन्धित डाक्टरले यो गरेर ल्याऊ भनेको चाहिँ जहाँ तहीँ गएर गर्दौ भन्दैमा सबै ख्याति प्राप्त गरेको अथवा सबै आफ्नो विषयमा पोख्त भइ नसकेको पनि हुनसक्छ। त्यो कुरा पब्लिकले जनमानसले बुझ्नुपर्ने हुन्छ। अब जहाँसम्म यहाँले छिटोको कुरा गर्नुभयो, सिटी स्क्यान गर्दा फर्स्ट जेनेरेसनको सिटी थियो। नेपालमै हाम्रा साथीहरूले बिरामीलाई सिटी स्क्यानमा सुताएर यति समय लाग्थ्यो। त्यो समय लागेपछि उहाँहरू उता बसेर चिया खान जान सक्थ्यो। चिया सक्दाखेरि त्यो सिटी सकिने थिएन। अहिले एउटा सिटी स्क्यान हेडको गर्नु पर्यो भने तपाईको 22 सेकेन्डमा, जस्तै ढिलो सिटी भयो भने 32 सेकेन्डमा एउटा टाउकाको सिटी स्क्यान गरेर सकिन्छ। 32 सेकेन्डमा, मिनेट पनि लाग्दैन। त्यसो भएर यति छिटो आएको छ। अहिले धेरै स्लाइसको सिटी आएको छ। त्यसो भएर 1 मिनट 2 मिनट 3 मिनटभन्दा बढ्ता लाग्ने कुनै सिटी छैन, यति छिटो आएछ। अब एमआरआईमा अहिले पनि अलिकति समय लाग्छ। 25 देखि 30 मिनट अथवा 18 देखि 20 मिनट एमआरआईको त्यो क्षमताको आधारमा, चुम्बकको क्षमताको आधारमा हामी टेस्ला भन्छौँ, त्यसको आधारमा अलिकति समय लाग्छ। यो पनि रिफाइन हुँदै गएको छ र यो पनि कम समयमा गर्न सकिन्छ भनेर निकालिराखेको छ। भोलि विगतका दिनहरूमा भविष्यमा हामी कहाँ पनि त्यो प्राप्त हुन्छ र छिटो रोगको निदानको निम्ति परीक्षण हुन्छ भन्ने हामीलाई लाग्छ। अझै पनि जुन रेडियोलोजीबाट गर्ने भन्ने कुरा चाहिँ आम सर्वसाधारणमा चाहिँ अझै पनि त्यो विधि चाहिँ के हो भन्ने चाहिँ अझै पनि रह्यो होइन। अब अहिले त धेरै मानिसलाई एक्सरेको बारेमा अब धेरै मानिसलाई थाहा छ। एक्सरेको बारेमा, यसको बेफाइदाको बारेमा थाहा नहोला, तर यसबाट फाइदा हुन्छ, यसो भएपछि एक्सरे गर्नुपर्छ भन्ने धेरै मानिसलाई थाहा छ र यो गाउँ गाउँमा पनि पुगेको छ। र अर्को अल्ट्रासाउन्ड
भिडियो एक्सरे भनेर कमन भाषामा जुन भनिन्छ। अब अहिले नेपाली जनताले चिकित्सकले अथवा अरू कसैको सल्लाह बेगर पनि मेरो भिडियो एक्सरे गरेर हेरौँ भनेर आउने मानिसहरू हुनुहुन्छ र यो पनि धेरै गाउँ गाउँमा पुगेको छ। क्वालिटी सर्भिस बिस्तारै पुग्ला, क्वालिटी सर्भिस हुन बाँकी छ होला। कतिपय ठाउँमा क्वालिटी छ, कतिपय ठाउँमा नभएको पनि होला, त्यो स्टडी हुने बाँकी छ। तर अब मानिसले अझै पनि सिटी स्क्यानको बारेमा अथवा एमआरआईको बारेमा अथवा यिनीहरूको बारेमा पनि यसले बेफाइदा पनि गर्न सक्छ है भन्ने किसिमको कुरा अझै बुझिसकेको अवस्था छैन। त्यसैले कमन पिपुलले, जनताले, चाहे त्यो पढे लेखेका मानिसलाई पनि यो बारेमा जानकारी नभएको हुनाले उहाँहरूले यसबाट हुने विकिरण, यसबाट हुने फाइदा, यसबाट हुने बेफाइदाको बारेमा मूल्याङ्कन गर्न जरुरी छ। जब फाइदा हुन्छ यसलाई उपयोग गर्नुपर्छ, जब बेफाइदा धेरै छ भने यसलाई उपयोग गर्न हुँदैन। जस्तो डाक्टर साहब, यहाँले चुम्बकीय माध्यमबाट पनि उपचार जुन गर्ने कुरा यहाँले गर्नुभएको थियो, खास यो कस्तो खालको विधि हो? त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ जुन एमआरआई भनिन्छ, एमआरआई गरेबाट गर्ने गरिन्छ, जसमा चाहिँ विकिरण हुँदैन, यसमा रेडिएसन भन्ने चाहिँ हुँदैन। बिरामीलाई चुम्बकको मार्फत इलेक्ट्रोम्याग्नेटिक वेभ शरीरभित्र पठाएर, मानव शरीरमा भित्र पठाएर त्यहाँ मानव शरीरभित्र भएको अङ्ग प्रत्यङ्गहरूको बारेमा त्यसको फोटो खिच्छ। त्यसले फोटो खिचिसकेपछि इलेक्ट्रोम्याग्नेटिक वेभले कम्प्युटरमा त्यो डिस्प्ले गर्छ र त्यो कम्प्युटरमा डिस्प्ले गरेको आधारमा रोग छ अथवा रोग छैन, नर्मल छ अथवा एबनर्मल छ, र रोग छ भने कुन प्रकारको रोग हो त, कस्तो हो त, क्यान्सर हो अथवा कडा खालको क्यान्सर हो अथवा क्यान्सर होइन साधारण खालको हो, अरू इन्फेक्सन हो भन्ने कुरो चाहिँ त्यो जुन कम्प्युटरमा डिस्प्ले गरेको आधारमा सम्बन्धित विषयको विशेषज्ञ भनेको रेडियोलोजिस्टले त्यसलाई अध्ययन गर्नुहुन्छ र त्यो अध्ययनको आधारमा, चित्रको आधारमा, इमेजको आधारमा तपाईँलाई यो रोग लागेको छ भनेर जानकारी दिइसकेपछि तपाईँलाई उपचार गर्ने चिकित्सकले त्यही अनुसार क्यान्सर भए क्यान्सरको उपचार, क्यान्सर नभए त्यही इन्फेक्सनको उपचार, कुनै भाँचिए गरेको के गरेको छ, हड्डीहरू भाँचेको छ त्यही अनुसार। अब टेन्डन भन्छौँ हामी, मासु अथवा त्यान्द्रा, तिनीहरू चुडिएको छ, टोर्न भएको छ भने तिनीहरूको त्यही अनुसारको उपचार चाहिँ गर्नुहुन्छ। भनेको अलि चाँडो पनि हुने भयो? चाँडो पनि हुने, छिटो पत्ता लाग्यो, छिटो पत्ता लागेपछि छिटो उपचार पाए। यो महँगो सस्तो चाहिँ कस्तो छ? अब एमआरआई चाहिँ अलिकति महँगो छ, किनभने जो चाहे सरकारले होस्, सरकारी रूपमा हेर्दाखेरि त अहिले वीर अस्पतालमा मात्रै छ एमआरआई, सरकारी नेपाल सरकारको इन्स्टिच्युटमा। अनि अरू बाहिरतिर हुने बेलामा किनेर ल्याउँदाखेरि यो महँगो छ। महँगो भएका कारणले अब जसले निजीमा राख्यो अलिअलि नाफा पनि चाहियो होइन, त्यसपछि महँगो पनि छ। अनि अरू इन्स्टिच्युटमा राख्दाखेरि पनि महँगो भएको कारणले साधारण सबै जनताले यसलाई बेहोर्न सक्ने अवस्था चाहिँ छैन। नेपाल सरकारले जति सक्यो बढी एमआरआईहरू आफ्ना इन्स्टिच्युटमा, नेपाल सरकारका अस्पतालहरूमा अथवा सरकारी अस्पतालहरूमा यो उपलब्ध गराएर सर्वसाधारणलाई, जो धनी छन्, जो सक्ने छन्, उनीहरू चाहिँ जहाँ गरे नै गर्छन्, जो नसक्ने छन्, महँगो पैसा तिर्न सक्दैनन्, एउटा परीक्षणको निम्ति पनि 7-8 हजार त सरकारी सेवामा पर्छ, बाहिर गएर त 12-15 हजार तिर्नुपर्छ परीक्षणको निम्ति मात्रै, भने त्यो कठिन छ। यो सस्तो भयो भने धेरै मान्छेको पहुँचमा भयो, धेरै पहुँचमा भएपछि रोग छिटो पत्ता लाग्यो, छिटो पत्ता लागेपछि उपचार पनि छिटो भयो। महँगो रहिरहँदाखेरि अब पैसा जुटाउनु पर्यो, त्यो पैसा जम्मा गर्दाको पैसाले गएर उसलाई परीक्षण गर्न जाने बेलामा समय लाग्यो, समय लागिसकेपछि रोग क्रोनिक दीर्घ भयो, दीर्घ रोगको उपचार फेरि दीर्घ नै हुने भयो, ढिलो हुने भयो। त्यसले गर्दाखेरि सर्वसाधारणले प्राप्त गर्नको निम्ति सरकारी अस्पतालहरूमा सर्वसुलभ गरी सस्तोमा उपलब्ध गराउनुपर्छ। खास गरी रेडियोलोजीका विषयहरू यिनै हुन्, यसमा धेरै भेग छ। अहिले इन्टरभेन्सन रेडियोलोजीहरू छ, अब निदान मात्रै नभए उपचार गर्ने विधिहरू पनि प्राप्त आएको छ अहिले होइन। रेडियोलोजीको माध्यमबाट उपचार गर्ने, बिरामीलाई उपचार गर्ने माध्यमहरू आएको छ। जस्तै दिमागमा रगत बगेको छ, एन्युरिजम छ भने एन्युरिजमलाई टालिदिने, शरीरमा रगत बगेको छ रगत टालिदिने, इभन फाइब्रोइड भएको छ भने बिना अपरेसनबाट पनि गरिदिने, यी विधाहरू पनि नेपालमा सुरुवात भएका छन्। तर रेडियोलोजी सेवा विशेष गरी विकिरणबाट, रेडिएसनबाट जोगिनको निम्ति सर्वसाधारण एक्सरे, सिटी स्क्यान जस्ता सेवाहरू जबसम्म आवश्यक पर्छ तब मात्र उपयोग गर्नुहोस् र जब आवश्यक पर्दैन यिनलाई उपयोगतिर नगर्नुहोस् भन्ने चाहिँ मेरो जनमानसमा चाहिँ आग्रह छ। र पहिलाको बिचको बेलामा के थियो भनेदेखि
एउटा कोइलमा चिया पसल हुन्थ्यो, अर्को कोइलमा किराना पसल हुन्थ्यो, अनि बिचमा पर्दा टाँसेर एक्सरे राखिन्थ्यो। एक्सरे राखेपछि एक्सरे जसले गर्यो, जसलाई गरियो तिनले त विकिरण प्राप्त गर्यो। यता चिया पसलमा बेच्ने ग्राहक अनि व्यापारी, यता किराना पसलमा बसिराख्ने ग्राहक र किराना पसल बेच्ने जुन व्यापारी हुन् उहाँहरूले पनि विकिरण प्राप्त गर्नुहुन्थ्यो। यो अघिल्लो 20 वर्षभित्रमा हामीले देख्यौँ र यो कुरा नेपाल सरकारसँग कुरा गरिसकेपछि अहिले चाहिँ तिनीहरू धेरै चाहिँ छैन। तैपनि दुर्गमहरूको क्षेत्रमा अझै हामीले एसेस गर्न नसकेको हुन्छ। त्यस्तो ठाउँमा छ भने त्यहाँको स्थानीय जनता, स्थानीय जनप्रतिनिधि, त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरूले सचेत भएर तिनीहरूलाई बुझाउने अथवा सम्बन्धित निकायमा जानकारी दिएर विकिरणबाट, रेडिएसनबाट जोगिने उपाय चाहिँ अवलम्बन गर्नुपर्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 देखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा
हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाएकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागि। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। अब हामी एकैछिन जीवनशैलीको कुरा गर्छौँ। हाम्रो जीवनशैली राम्रो नभएसम्म हामी स्वस्थ हुन सक्दैनौँ भनेर त विज्ञले बारम्बार भन्दै आएका छन्। हामी सञ्चार माध्यमहरूमा ती सुन्ने पनि गर्छौँ, हेर्ने पनि गर्छौँ, पढ्ने पनि गर्छौँ। हामीले खाने कुराहरू, हामीले गर्ने अभ्यास, हामीले सोच्ने तरिका, यी विभिन्न कुराहरूले हाम्रो स्वास्थ्यमा धेरै असर पारिएको हुन्छ भन्ने कुरा त हामीले पनि बुझेकै कुरा हो। त्यसमै कसरी सोच्नुपर्छ, कसरी खानेकुरा खानुपर्छ, के ध्यान दिनुपर्छ, यो विषयमा हामीले पछिल्लो समयमा यो सेगमेन्टलाई निकै प्राथमिकतामा राखेर प्रस्तुत गर्ने गरेका छौँ। त्यही क्रमलाई आज पनि जोड्दैछौँ। एकजना विज्ञले हामीलाई यस विषयमा केही जानकारी दिने प्रयास गर्नुभएको छ। जीवनशैली अपनाउँदाखेरि हामीले खानपानलाई प्राकृतिक रूपमा लानुपर्ने हुन्छ। जस्तो प्राकृतिक जीवनशैली बिताउने भनेको चाहिँ हामीले जस्तो सर्वप्रथम बिहान 15-20 मिनट हामीले सूर्योदय जब हुन्छ त्यो घाममा बस्यौँ भने भिटामिन डी, भिटामिन सी प्राप्त गर्छौँ। दोस्रो कुरा, हामीले कुनै पनि रोग लाग्छ भने हामीले एनिमल प्रोटिनलाई सबभन्दा रोक्नुपर्छ। एनिमल प्रोटिन भन्नाले माछा, मासु, अन्डा, पनिर, घिउ यस्ता चिजहरू पर्छन्। यसले के हुन्छ भने जब हामी एनिमल प्रोटिन खान्छौँ हाम्रो शरीरमा भएको इम्युनिटी चाहिँ त्यो प्रोटिन पचाउनतिर लाग्छ। त्यसो हुँदाखेरि हाम्रो शरीरलाई फाइदा गर्नका लागि हामीले चाहिँ जब हाम्रो शरीर चाहिँ रोगी बिरामी छ भने हामीले एनिमल प्रोटिन चाहिँ छोड्नुपर्ने हुन्छ। जस्तो कोरोना रोगको सन्दर्भ र अन्य सन्दर्भमा हामीले कागती, त्यसै गरेर अमला, त्यो सुन्तला, मौसमी लगायतका चिजहरू पनि प्रयोग गर्न सक्छौँ र त्यसबाट पनि हामीलाई फाइदा हुन्छ। अब यसै सन्दर्भमा हामीले अब इम्युनिटी शरीरको बढिराखोस् भन्नका लागि दालचिनी, ज्वानो, अनि मेथी, त्यसै गरेर मरिच, अनि टिमुर, त्यसै गरेर बेसार, अनि जिरा, यी चिजहरू भान्सेमा भएका चिजलाई पनि हामीले पकाएर अनि त्यसमा चाहिँ आफ्नो चाहिँ शरीरको प्रेसर कस्तो छ, लो छ अथवा हाई छ त्यो विचार गरेर बिरेनुन पनि त्यसमा थप्न सकिन्छ र त्यसबाट चाहिँ काँडा बनाएर, काँडा भनेको त्यसलाई उमालेको, छानेको, चिया जस्तै छानेको रस हो, त्यो खाइयो भने पनि हामीले शरीरको इम्युनिटी चाहिँ बढाउन सकिन्छ। त्यसले पनि साधारण रुगाखोकीदेखि कोरोनासम्मलाई पनि फाइदै गर्छ। र अर्को भनेको चाहिँ हामीले दिउँसो सुत्नु हुँदैन। दिउँसो चाहिँ राति चाहिँ पर्याप्त सुत्ने, तर दिउँसो चाहिँ हाम्रो जीवनशैली एकदम चलायमान हुनुपर्छ। अर्को भनेको चाहिँ हामीले जीवनशैली सही बनाउनलाई कपालभाती, अनुलोम विलोम प्राणायाम, मेडिटेसन गर्न सक्छौँ। यी सबै केही गर्न सकिएन भने पनि हामीले बिहान 10-15 मिनट दौडिन सक्छौँ। दौडिन पनि भ्याइएन भने हामी ट्रेडमिलमै कोठाभित्र बसेर पनि हामीले चाहिँ उफ्रिन सक्छौँ, दौडिन सक्छौँ ट्रेडमिलमा। त्यो पनि गर्न भ्याइएन भने हामीले एउटा सूर्य नमस्कार भन्ने विधि छ योगमा, त्यो मात्रै पनि गर्न सक्छौँ। त्यो पनि गर्न भ्याइएन भने हामीले लामो लामो सास फेर्ने गर्नुपर्छ।
त्यो 2-4 मिनट मात्रै गर्न सकियो भने पनि शरीरमा चाहिँ इम्युनिटी प्रशस्त मात्रामा बन्छ। अर्को कुरा हामीले खानेकुरामा चिया खाइरहेको छौँ, दुध चिया, त्यो ठाउँमा हामीले चाहिँ कफी अथवा ग्रिन टी खायौँ भने पनि शरीरमा इम्युनिटी प्रशस्त बन्छ। त्यो पनि गर्न मन लागेन भनेदेखि हामीले जस्तो चाहिँ तुलसी को पत्ता अनि त्यसै गरेर तपाईँको सयपत्री फुलको पत्ता, त्यसमा चाहिँ अलिकति दालचिनी, अलिकति सुठो अथवा अदुवा, अलिकति चाहिँ बेसार हालेर त्यसलाई पकाएर खायौँ भने पनि त्यसले पनि शरीरमा इम्युनिटी बन्छ। र चाहिँ हाम्रो जीवनशैली के हुनुपर्छ भने प्रकृति सम्मत हुनुपर्छ। प्रकृति भनेको हावा पानी, जुन ताजा फलफुल भोजनको कुराहरू छ त्यो गर्नुपर्छ। हामीले फ्रिजमा राखेको चिजहरू र बढी बट्टामा प्याकेटमा बन्द भएको चिजहरू चाहिँ खानु हुँदैन, किनभने त्यसमा चाहिँ तपाईँको चाहिँ केमिकलहरू, शरीरलाई हानि गर्ने केमिकलहरू, फुड प्रिजर्भेटिभ्स भन्छ। फुड प्रिजर्भेटिभ्स भनेको फलफुलहरू र खानेकुराहरू नकुहियोस् भनेर, वर्षौँसम्म नकुहियोस् भन्नको लागि त्यहाँ तपाईँको चाहिँ फुड प्रिजर्भेटिभ्सहरू हालेको हुन्छ, जुन चाहिँ क्यान्सरको कारण पनि हुन्। त्यसले चाहिँ अन्य रोगहरू पनि फैलाउँछ। त्यसो हुँदाखेरि हामीले सकेसम्म प्रकृतिमा प्राकृतिक रूपमा पाकेका फलफुलहरू र चाहिँ घरमा बनेको ताजा खानेकुराहरू, जुन चाहिँ बासी होइन, सडे गलेको होइन, फ्रिजमा राखेको होइन, ताजा खानेकुराहरू चाहिँ खायौँ भने शरीरमा प्रशस्त मात्रामा इम्युनिटी बन्छ र चाहिँ हामी हरेक रोगसँग लड्न सक्ने क्षमता चाहिँ विकास हुन्छ। र इम्युनिटी बन्यो भने चाहिँ हामी हरेक रोगलाई चाहिँ जित्न सक्छौँ। नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा चिन्ता लिनु हुँदैन। र यदि तपाईँलाई चाहिँ नि रुगा, खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सानिटाइजरको प्रयोग गर्नुहोस्। महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छोडेर योनिबाट बाहिर आउनु पाठेघर खस्नु वा आङ खस्नु हो। यो समस्या किशोरीदेखि वृद्ध महिलाहरूमा देखिन सक्छ। पाठेघर खस्नुका कारणहरू: कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले, गर्भान्तर नगरी वर्षेनी बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भने बल प्रयोग गरी साल निकाल्नाले, गर्भवती र सुत्केरी अवस्थामा राम्रो पोषण र स्याहार नपाउनाले, सुत्केरी अवस्थामा गह्रौँ भारी उचाल्ने र बोक्ने गर्दा र लामो समयसम्म निरन्तर खोकी लागिरहनाले हुन सक्छ। पाठेघर खस्दा देखिने लक्षणहरू: ढाड र कम्बर दुख्ने, टुक्रुक्क बस्दा, खोक्दा, बल गरेर कन्दा, भारी बोक्दा, हिँड्दा अप्ठ्यारो हुने वा तल योनिबाट केही डल्लो झरेको जस्तो हुन्छ, सेतो पानी बग्ने, खोक्दा हाँस्दा अलिअलि पिसाब चुइने, बाहिर निस्केको पाठेघर घाउ हुने, सङ्क्रमण हुने पनि हुन सक्छ। पाठेघर खसेको छ भने महिला स्वयंले लाज नमानी तुरुन्तै स्वास्थ्य संस्थामा गई सेवा र सल्लाह लिनुपर्दछ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ।
हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, SMS तथा भाइबरको लागि 9843 5293 97, इमेल स्वस्थजीवन@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, अब समय सकिन आँट्यो, 1 घन्टा हुने आँट्यो। हामीले एकैछिनमा कार्यक्रमबाट ओझेल पर्नुपर्ने हुन्छ, किनभने 1 घन्टाको समयभन्दा हामीले यसमा निर्धारण गरेका छैनौँ। कार्यक्रम कस्तो लाग्दैछ? हामीलाई सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन सक्नुहुन्छ। ती हाम्रा मार्गदर्शक हुन्। साथै यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै समस्या छन्, जिज्ञासा छन् भने हामीलाई पठाउनुहोला। हामी तिनलाई सम्बोधन गर्दै तिनका उत्तर खोज्ने प्रयास स्वरूप कार्यक्रम निर्माण गर्नेछौँ र विज्ञहरू पनि खोज्नेछौँ। त्यसको लागि यहाँहरूले टेलिफोन गर्दा पनि हुन्छ, हामीलाई SMS गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, इमेल गर्दा पनि हुन्छ। सम्पर्क गर्ने माध्यमहरू हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा, हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ कि हाम्रो यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनका पर्दाहरूमा मात्र होइन कि विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ, फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज नेपाल टेलिभिजनमा यहाँले यो कार्यक्रम लाइभ नै हेर्न सक्नुहुन्छ। रेकर्ड पनि रहन्छ, सेयर पनि गर्न सक्नुहुन्छ। आजलाई छुट्टिन्छौँ। स्वस्थ रहौँ। कोरोना विरुद्धको भ्याक्सिन आइसकेको छ। एक दिन तपाईँ हामी कहाँ पनि आइपुग्छ, त्यसमा ढुक्काउँ। तर त्यस बेलासम्म सचेत नै बन्नै पर्छ हामीले, किनभने सचेत नबनेर हेलचेक्राइ गरिहाल्ने अवस्था आइसकेको छैन। रोग लागेर उपचार गर्नुहुन्न, रोग लाग्नै नदिउँ। हामी यहाँबाट फेरि पनि आग्रह गर्छौँ। भोलि आजकै समयमा भेटौँला। धेरै महत्त्वपूर्ण कुराकानीहरू गर्न बाँकी नै छ। हस्त, नमस्ते।